સંપૂર્ણ સાથીને નમસ્તે. સ્વાગત છે તમારું સીપીસીએમ ક્લાસીસમાં. આજ અહીં ફિલ્ડ લઈ આવ્યા છું બીબીએસ થર્ડ યરકો ફાઉન્ડેશન ઓફ ફાઇનાન્શિયલ સિસ્ટમકો ચેપ્ટર ટુ. જે ત્યાં ચેપ્ટરનું નામ હો ફાઇનાન્શિયલ ઇન્સ્ટ્રુમેન્ટ્સ એન્ડ ઇન્ટરેસ્ટ રેટ. એ અસરગીકી વિડીયોમાં અમે એ ચેપ્ટરકો રિલેટેડ પાર્ટ વન, પાર્ટ ટુ, પાર્ટ થ્રી વિડીયો અમે અપલોડ કરીને દીએ છું. આજકો યસ પાર્ટ ફોર વિડીયોમાં અમે એ ચેપ્ટરકો રિલેટેડ કઈ ક્વેશ્ચન લાઈ કરેર ફેર હમી યુ ચેપ્ટર લાઈ વિસ્તૃત તરીકે બુઝન કોશિશ કરશું. જસ્તે હમી ક્વેશ્ચન નંબર ફાઈવ સમ કરેગા થઈ હૈ ના, આજ હમી સ્ટાર્ટ કરશું ક્વેશ્ચન નંબર સિક્સ લાઈ હૈ ના, જે ચાહી હમરો કે હોત યા હમી કરશું સોલ્યુશન હૈ ના. અમે હમી આ કે લેખને કરશું દુબે લાઈ લેખને કરશું. અને યો જુન હમરો ક્વેશ્ચન રહેકો છ ત્યો ચાહી હમરો એક્સપેક્ટેશન થિયરી કો અનુસાર રહેકો છ હૈ ના. હમી ઓલરેડી એક્સપેક્ટેશન થિયરી પઢેકે છ હૈ ના. त्यसैको बेसमा यो क्वेशन रहेको छ. जस्तै यो क्वेशनमा के भनिरहेको छ, सपोज द एनुअल यील्ड अन टु इयर ट्रेजरी बन्ड 12% वाइल द्याट वान इयर बन्ड इज 11% होइन, अनि रियल रिस्क रेट इज 3% एन्ड द मेच्योरिटी रिस्क प्रिमियम इज 0 होइन. पहिला गिभेनमा के दिएको छ त्यो हामी यहाँ लेख्ने गर्छौँ. सपोज द एनुअल यील्ड टु इयर ट्रेजरी बन्ड दिएको छ होइन, yield on 2 year hai na, ya ami esto pani garera lekhna sakchau yield on 2 year treasury bond aaja lagane garyo bhane 0 yield bhanus ya interest bhanus tesko sanket ke huncha, ani 2 year bhanira cha bhanne ami ya ke garchau okay 2 lekhne garchau. esko value kati dieko cha 12% होइन, 12% दिएको रहेछ होइन, कहिले दिइरहेछ 12%. त्यसपछि के भनिरहेछ क्वेसनमा, वाइल द्याट वान इयर बन्ड इज 11% होइन, वान इयर बन्ड दियो यही कुरा दिइरहेछ. यील्ड अन वान इयर ट्रेजरी बन्ड हुने गर्छ होइन, अहिले लगानी गर्यो वान इयरको छ भने ओके वान दियो, कति पर्सेन्ट 11% दियो होइन. त्यसपछि रियल रिस्क पिरियड पनि दिइरहेछ, जहिले पनि रियल रिस्क फ्री रेटलाई हामी केले डोनेट गर्छौँ, के स्ट्रिक्टली हामी डोनेट गर्ने गर्छौँ, त्यो चाहिँ कति दिएको रहेछ 3% दिएको छ होइन, 3% दिएको छ. मेच्योरिटी रिस्क प्रिमियम इज 0 छ, एमआरपी हाम्रो केस रहेको छ 0 रहेको छ होइन. अब के भनिरहेछ ए नम्बरमा, using the expectation theory forecast the interest rate on one year bond during the second year haina hernus yadi forecast bhancha ya hamro during bhancha bhane hami formula pani yo sikeka thie ki forecast bhancha during bhancha haina ya forward bhancha bhane hami pachadi aune garchau haina aidi now bhancha bhane hami agadi liera jane garchau haina ma yo question bata nai bujhaune koshish garchau. सबभन्दा पहिला हामीलाई जे भनिरहेको छ निकाल्नको लागि त्यो हामी निकाल्ने गर्छौँ. जस्तै यहाँ भनिरहेछ, युजिङ द एक्सपेक्टेसन थ्योरी फोरकास्ट द इन्ट्रेस्ट रेट अन वान इयर बन्ड डुरिङ द सेकेन्ड इयर होइन, हामी यहाँ के लेख्छौँ, क्यालकुलेसन अफ जे दिएछ त्यही हामी लेखिदिन्छौँ, क्यालकुलेसन अफ फोरकास्ट होइन, फोरकास्ट द इन्ट्रेस्ट रेट, द इन्ट्रेस्ट रेट होइन, द हाम्रो के हुन्छ त इन्ट्रेस्ट रेट भयो होइन, अन वान इयर बन्ड, अन अ वान इयर बन्ड होइन, अन वान इयर बन्ड ड्युरिङ द सेकेन्ड इयर होइन, ड्युरिङ द सेकेन्ड इयर होइन, ड्युरिङ द सेकेन्ड इयर नै भनिरहेछ होइन, ड्युरिङ द सेकेन्ड इयर यस्तो दिएको छ होइन. हेर्नुहोस् अब यस्तो क्वेसन हामी गर्छौँ भने, जस्तै यो मैले टाइम लाइनबाट बुझाउन कोसिस गरेँ होइन, जस्तै मानिलिनुहोस् यहाँ वान छ, यहाँ टू छ, यहाँ थ्री छ, यहाँ फोर छ, यहाँ फाइभ छ र यहाँ सिक्स छ होइन. अब हेर्नुहोस् जहिले पनि यहाँ जस्तै यहाँ के भनिरहेको छ, वान इयर बन्ड ड्युरिङ द सेकेन्ड इयर, यो लास्टवालालाई हेर्नु होला के, सेकेन्ड इयर कुनवालालाई हेर्नु होला, लास्टवालालाई जहिले पनि लास्टवालालाई हेर्नु होला. यसमा धेरैजना कन्फ्युज हुन्छ कि, वान इयर बन्ड ड्युरिङ द सेकेन्ड इयर, सेकेन्ड इयर भनिरहेछ त आफ्नो हात हुन्छ नि, त्यो सेकेन्ड इयरमा लिएर जानु होला, कहाँ त सेकेन्ड इयरमा लिएर जानु होला.
अनि अब पहिले वाला नम्बर हेर्नु होला कति इयर भनिरहेछ जति इयर भनिरहेछ भने त्यति इयर पछाडी ब्याक आउनु होला के त वन इयर भनिरहेछ भने वन इयर हामी ब्याक आयो भने अनि बिचमा के लेखिदिनु होला त्यहाँ के निकाल्नुपर्छ वन के टू बराबर वाट सोधिरहेछ ठिक छ सपोज मानिदिनुहोस् यहाँ भनिदिन्छ टु इयर बर्न ड्युरिङ द थर्ड इयर यहाँ कति त थर्ड इयर जस्तै मानिदिनुहोस् यहाँ कति हाम्रो भनिदियो यहाँ थर्ड इयर भन्यो भने आफ्नो हातलाई थर्ड इयरमा लिएर जानु होला कुन इयरमा थर्ड इयरमा लिएर जानु होला अनि यहाँ जति इयर भनेको हुन्छ जस्तै मानिलिनुहोस् यहाँ टु इयर भनेको छ भने टु इयर ब्याक आउनु होला त यो हाम्रो के हुन्छ त वान के थ्री निकाल्नु पर्छ ठिक छ यस्तो प्याटर्नको हामी क्वेसन पनि प्र्याक्टिस गर्छौँ होइन यति बुझ्नुहोस् कि जहिले पनि लास्ट इयरमा के गर्नु होला आफ्नो हातले लिएर जानु होला जस्तै यहाँ भनिरहेको थियो वान इयर वन ड्युरिङ द सेकेन्ड इयर भनिरहेछ लास्टवाला जहिले पनि हेर्नु होला त हामी आफ्नो हातलाई सेकेन्ड इयरमा लिएर जान्छौँ अनि जति इयर यहाँ भनिरहेछ त्यति इयर हामी के गर्छौँ त ब्याक आउने गर्छौँ त्यही कुरा हामीलाई यहाँ निकाल्नु पर्छ हामी यो बुझ्यौँ नि वान के टू निकाल्नु छ हो तब हामी त्यही गरिदिन्छौँ के यहाँ हाम्रो द सेकेन्ड इयर लेखेर अनि ब्रैकेटमा हामी लेखिदिन्छौँ वान के टू होइन अब हामी के गर्छौँ त बाई युजिङ द बाई युजिङ द एक्सपेक्टेसन थ्योरी होइन हामी यहीँ लेख्ने गर्छौँ बाई युजिङ द एक्सपेक्टेसन होइन एक्सपेक्टेसन थ्योरी यही भनिरहेछ एक्सपेक्टेसन थ्योरी अब हामीलाई थाहा छ कि एक्सपेक्टेसन थ्योरीको फर्मुला हाम्रो के थियो त TKN इज इक्वल टु जिरो होइन वन प्लस जिरो के एनको पावर एन हुन्छ डिभाइड बाई वान प्लस जिरो के टीको पावर के हुन्छ टी हुन्छ होइन टी नै हुन्छ अनि यसको होल पावर हामी के सिकेका थियौँ वान डिभाइड बाई एन माइनस टी हुन्छ अनि तब हाम्रो के हुन्छ त माइनस वान हुने गर्छ हामी यस्तो सिकेका थियौँ फर्मुला पनि हामी सिकेका छौँ होइन अब यहाँ के गर्नु होला त हामीले के निकाल्नु छ वान के टू त्यसको ठाउँमा के गर्नु होला वान के टू भइहाल्छ अब टीको ठाउँमा कति राख्नु होला वान राख्नु होला एनको ठाउँमा कति राख्नु होला टू राख्नु होला कति सिम्पल छ होइन त अब हामी के गर्छौँ यहाँ वान प्लस जिरोको जिरो हामी ओके भन्छौँ के याद गर्नको लागि अनि एनको ठाउँमा हेर्नुहोस् त एनको ठाउँमा कति टू होइन अनि पावर एन नै छ त एनको ठाउँमा कति टू नै हुन्छ डिभाइड बाई वान प्लस जिरो के टीको ठाउँमा कति वान हुन्छ अनि यसको पावर टी नै छ भने वान भइहाल्छ अनि यो होलको पावर हाम्रो के हुन्छ त वान डिभाइड बाई एनको भ्यालु टू माइनस वान भइहाल्छ होइन अब यसलाई हामी सोल्भ गर्ने गर्छौँ के अब यसलाई हामी सोल्भ गर्छौँ भने केही त छैन सोल्भमा अब वान प्लस जिरो जिरो के टूको भ्यालु कति यहाँ छ नि त 0.12 लेख्नु होला ठिक छ 0.12 लेख्नु होला किनभने ओके टूको भ्यालु 12% छ यसलाई हामी 0.12 लेख्छौँ यो 11% छ भने 0.1 फ्रेक्सनमा हामी गरिदिन्छौँ ठिक छ फ्रेक्सनमा यहाँ पनि गर्नु होला डिभाइड बाई यहाँ पनि हाम्रो वान प्लस जिरो के एनको भ्यालु 0.11को पावर के भइहाल्छ यो चाहिँ वानको वान नै हुन्छ यो पावर टू छ भने टू नै हुन्छ अनि यो हामी गऱ्यो भने वान बाई वान माइनस वान हुन्छ अब यसलाई हामी जोड्यो भने 1.12को पावर के हुन्छ टू हुन्छ अनि यो चाहिँ हाम्रो 1.11को पावर वान हामी गर्छौँ भने त्यति नै भ्यालु हुन्छ भ्यालुमा केही फरक हुनेवाला छैन अनि वान बाई वान भनेको वान हो अनि माइनस यहाँ के हो त वान हो होइन अब हामी के गर्छौँ त यसलाई हामी क्यालकुलेसन गर्ने गर्छौँ होइन अब यसलाई हामी क्यालकुलेटर गऱ्यो भने यो कति हुन्छ त पहिला हामी के गर्छौँ 1.12को स्क्वायर गर्नु होला ठिक छ 1.12को हामी के गर्छौँ स्क्वायर यहाँ गर्ने गर्छौँ 1.12को पावर कि हामी गर्छौँ 2 त यो कति हुन्छ 1.2544 होइन 2544 1.2544 हाम्रो भ्यालु आयो ठिक छ यो चाहिँ कसको भ्यालु हो त 1.12 स्क्वायरको भ्यालु हो अनि यसको पावर हामी गर्छौँ भने यति नै हुन्छ अनि होल पावर वान छ भने फरक पर्नेवाला छैन माइनस वान हामी अब गरिदिन्छौँ अब यसैमा गएर हामी के गरिदिन्छौँ डिभाइड गरिदिन्छौँ 1.11 होइन त यो हाम्रो भइहाल्छ 1.12
है ना 13009 है ना 00 के भइया छ 9 भइया छ अनि माइनस यदि हामी 1 गर्यो भने यहाँ हामी माइनस 1 गर्यो भने यो चाहिँ कति हुन्छ त 0.13009 हुन्छ और मा हामी लेख्यो भने और मा हामी लेख्छौ भने 100 ले मल्टिप्लाई गरेर हामी के गर्न सक्छौ 13.00 यो 9 छ त्यो 9 लाई हामी यहाँ सिधै 0.01% हामी लेख्न सक्छौ यो चाहिँ हाम्रो के भयो त यही नै हाम्रो के भयो एक्सपेक्टेशन थ्योरी हामी निकाल्न सिकियो हैन 1 के 2 को भ्यालु हाम्रो कति आयो त 13.01% आयो अब के भनिराछ यसमा बी नम्बरमा पनि भनिराछ हैन बी नम्बर पनि हामी गर्ने गर्छौ यो चाहिँ हामी के गर्छौ यहाँ मैले भनिदियो बी नम्बर ल बी नम्बरमा के भनिराछ व्हाट इज द एक्सपेक्टेड इन्फ्लेशन रेट इन इयर 1 एन्ड इयर 2 पहिले हामी के गर्छौ त क्याल्कुलेसन अफ एक्सपेक्टेड हैन क्याल्कुलेसन अफ एक्सपेक्टेड इन्फ्लेशन रेट इन इयर 1 जसले हामी I1 पनि भन्न सक्छौ हैन हामी I1 को फर्मुला हामी लगायो भने I1 मा जहिले पनि 1 इयर को हाम्रो यील्ड हुन्छ अनि हामी के गर्छौ त केएसटी को भ्यालु घटाइदिन्छौ सिम्पल फर्मुला छ ओके 1 को भ्यालु कति छ 11 माइनस केएसटी को भ्यालु कति छ 3 यो घटायो भने कति परसेंट 8% आन्सर हुने गर्छ अर्को चाहिँ हामी गर्छौ भने फेरि गर्नु पर्छ किनभने इयर 2 को पनि बनिराछ हैन एउटा यो भयो र एउटा हाम्रो के भयो त यो भयो क्याल्कुलेसन अफ एक्सपेक्टेड इन्फ्लेशन हैन एक्सपेक्टेड इन्फ्लेशन रेट इन इयर 2 जसले हामी के भन्छौ I2 भन्छौ हैन I2 यहाँ हेर्नुस् त I1 मा 1 घटेछ अब 2 मा के घट्छ त 2 घट्छ घट्छै गर्दिन हेर्नुस् यहाँ 1 मा 1 छ 2 मा 2 हुन्छ त हेर्नुस् जब यो हाम्रो 1 बाट 2 भयो भने कन्फर्म चाहिँ 0 बाट के हुन्छ 1 हुन्छ हैन जब यो 1 बाट 2 भयो भने यो पनि 0 बाट 1 भइहाल्छ नि त हो त्यसको फर्मुला 1 के 2 माइनस हैन यो फर्मुला हामी बनायो भने के हुन्छ 1 के 2 माइनस केएसटी नै हुने गर्छ केएसटी नै हुने गर्छ यहाँ हाम्रो 1 के 2 को भ्यालु कति 1 के 2 को भ्यालु हामी यहाँ भर्खर निकाल्यो 13.01% माइनस केएसटी भनेको कति त 3% अब यसलाई हामी सोल्भ गर्यो भने 10.01% हाम्रो हुने गर्छ यो भयो हाम्रो क्वेशन नम्बर बी जस्तै इन्फ्लेसन रेट इन इयर 1 को भनिराछ भने यहाँ 1 छ भने 1 हुन्छ त यो भइहाल्छ 0 त 0 के 1 माइनस के एस्ट्रिक भइहाल्यो फर्मुला लागिहाल्यो भइहाल्यो यहाँ इयर 2 भनिराछ भने 2 मा 2 हुन्छ जब यो 1 बाट 2 भयो भने यो पनि 0 बाट के हुन्छ त 1 हुन्छ हैन यदि यो पनि बढ्छ भने हाम्रो यो 0 बाट 1 पनि बढ्छ हैन त्यही भएर 2 छ भने 1 के 2 हैन 3 छ भने 2 के 3 4 छ भने 4 के 5 हुन्छ हैन एउटा हाम्रो बढ्दै जान्छ ठीक छ यहाँ जस्तै मानिदिनुस् I4 निकाल्नु छ भने यो 4 हुन्छ त्यसको मतलब 3 हुन्छ 3 के 4 भइहाल्छ के छ र हैन केही छैन निकाल्न तपाईहरु सक्नु हुन्छ केही समस्या हुँदैन अब सिनेमरमा कमेन्ट गर्नको लागि भनिराछ हैन त्यो कमेन्टहरु आफै गर्नु होला यहाँ भनिराछ कमेन्ट अन व्हाई द एभरेज इन्ट्रेस्ट रेट ड्युरिङ द सेकेन्ड इयर पीरियड डिफरेंस फर द के त 1 इयर इन्ट्रेस्ट रेट एक्सपेक्टेड फर 2 इयर 2 इयर भन्दा हाम्रो सेकेन्ड इयर को इन्फ्लेसन रेट चाहिँ हाम्रो के रहेको छ त डिफरेंस आएको छ त किन भने हाम्रो यहाँ चाहिँ यील्ड अन इयर हैन यील्ड अन इयर यहाँ के छ त यील्ड अन इयर हाम्रो ट्रेजरी बन्ड को इयर 1 को थियो हैन तर यहाँ चाहिँ हाम्रो कति को रहेको छ त 1 के 2 को रहेको छ त्यही भएर चाहिँ के छ त यसको भ्यालुहरु फरक छ भने हामी यसको मिलाएर लेख्न सक्छौ हैन कि कमेन्टहरु आफै लेख्नु होला हैन यस्तै गरेर लेख्दिनु होला भइहाल्छ यो अर्को अब हामी क्वेशन गर्ने गर्छौ यो क्वेशन नम्बर 7 लाई हामी अब गर्ने गर्छौ 7 नम्बर क्वेशन पनि हाम्रो एक्सपेक्टेशन थ्योरी को अनुसार नै रहेको छ अब हामी चाहिँ यो क्वेशन नम्बर 7 लाई पनि गर्ने गर्छौ यो क्वेशन नम्बर 7 मा के भनेर दिएको छ द यील्ड अन 1 इयर ट्रेजरी सिक्युरिटीज इज 5% 2 इयर सिक्युरिटीज यील्ड 5.5% एन्ड 3 इयर सिक्युरिटीज यील्ड
6%. There is no maturity risk premium using the expectation theory. Forecast the yield on the following securities. यो पनि हाम्रो के रहेको छ त एक्सपेक्टेशन थ्योरी को अनुसार नै रहेको छ त हामी के गर्छौ त यहाँ लेख्दै जाने गर्छ हैन yield on 1 year treasury securities दिएको छ हामी त्यही यहाँ लेखिदिन्छौ yield on 1 year treasury securities securities यसले हामी के भन्छौ त ओके वन भन्ने गर्छौ कति दिरा छ 5% ठीक छ त्यसपछि 2 इयर सिक्युरिटीज यील्ड चाहिँ हाम्रो 5.5% हो 2 इयर हैन यील्ड अन यील्ड अन 2 इयर ट्रेजरी सिक्युरिटी जसले हामी ओके 2 ले डोनेट गर्छौ यो कति रहेको छ 5.5% and 3 year securities yield 6% yield on 3 year treasury securities jasle hami okay 3 bhanchau haina yo kati dieko cha 6% haina yo sabai hamro question ma given cha the there is no maturity risk premium premium tanki raheko cha zero raheko cha mrp hamro ke raheko cha zero using expectation theory forecast the yield on the following securities haina a number ma hamro ke bhaneko cha 1 year securities 1 year from now haina ya ke bhaneko cha 1 year securities 1 year securities 1 year from now haina 1 year from now hernus aba yesto condition ma jaile pani kasari garnu hola haina जस्तो यो भयो 1 हैन यो भयो 1 यो भयो 2 यो भयो 3 र यो भयो 4 र यो भयो 5 हामी यस्तो बुझ्छौ अब हेर्नुस् म पहिले नै के भन्यो कि अन्तिम अन्तिमको इयरमा आफ्नो हातले लिएर जानु होला अहिले यो इयर न हेर्नु होला के यसलाई हामीले लास्टमा हेर्नु छ सबभन्दा पहिले यो अन्तिम अन्तिममा हैन त्यो लास्टको हैन वाक्य पूरा गरिराछ नि त लास्टको इयर जति छ नि त्यति माने आफ्नो हात लिएर जानु होला त्यति माने आफ्नो हात लिएर जानु होला यदि क्वेशनमा नाउ भन्छ भने क्वेशनमा के भन्छ नाउ भन्छ भने आफ्नो हातलाई अगाडि लिएर जानु होला अब यहाँ कति इयर भनेको छ 1 इयर त 1 इयर नै अगाडि आउनु होला यसको मतलब यहाँ के निकाल्नु छ 1 के 2 निकाल्नु छ यहाँ के निकाल्नु छ 1 के 2 इक्वल टु व्हाट या 1 के 2 निकाल्नु छ हामी यस्तो गर्न सक्छौ अनि यहाँ हामी लेख्छौ भने वी गेट पनि लेख्न सक्छौ 1 के 2 निकाल्नु छ 1 इयर सिक्युरिटीज 1 इयर फ्रॉम नाउ देयर दैट इज 1 के 2 वी गेट हामी गर्न सक्छौ ठीक छ यस्तो पनि हामी बुझ्न सक्छौ सबभन्दा पहिला के गर्नु होला जहाँ हाम्रो अन्तिम वाक्य जहाँ पूरा भइराछ त त्यो इयरमा आफ्नो हातले लिएर जानु होला अनि नाउ भन्छ भने अगाडि आइदि ड्यूरिंग द पीरियड हैन या हाम्रो फोरकास्टिङ भन्छ भने पछाडी आउनु होला हैन भर्खर हामी त्यस्तो क्वेशन पनि गर्यो त्यहाँ हामीले के निकाल्नु छ 1 के 2 निकाल्नु छ हामीले थाहा भयो अब हामी यहाँ के गर्छौं त बाई युजिंग द एक्सपेक्टेशन थ्योरी हैन बाई युजिंग द के त एक्सपेक्टेशन थ्योरी हामी यहाँ लेख्न सक्छौं अनि एक्सपेक्टेशन थ्योरी को फर्मुला टी के एन बराबर 1 प्लस 0 के n को पावर n हुन्छ डिवाइड बाइ 1 प्लस 0 के t को पावर के हुन्छ t हुन्छ अनि होल को पावर हाम्रो के हुन्छ त 1 डिवाइड बाइ हैन 1 डिवाइड बाइ n माइनस t हुन्छ अनि माइनस 1 हुन्छ हैन हामी यस्तै फर्मुला पढेका थिए अब यहाँ के गर्नु छ त t के n छ यहाँ के निकाल्नु छ 1 के 2 निकाल्नु पर्छ यहाँ हेर्नुस् त अब n को ठाउँमा 2 राख्नु होला अनि t को ठाउँमा के राख्नु होला 1 राख्नु होला हैन 1 को ठाउँमा के राख्नु होला यहाँ हेर्नुस् त t को ठाउँमा 1 र हाम्रो n को ठाउँमा के राख्नु होला 2 राख्नु होला अब यहाँ हाम्रो दिएको छ 1 को 1 भयो प्लस यहाँ 0 k भयो n को ठाउँमा कति 2 सेम पहिला जस्तो कि सेम पहिला जस्तो केही फरक छैन केही फरक छैन यो भइहाल्छ 1 अनि यहाँ t छ भने t
होइन टी को ठाउँमा कति लेख्नु होला वान लेख्नु छ होइन अनि यो होलको पावर वान डिभाइड बाई एनको ठाउँमा टू माइनस वान माइनस यहाँ वान हुन्छ अब यो हामी सोल्भ गरिदिन्छौँ होइन सेम पहिला जस्तो यहाँ वान प्लस यो जिरो के टूको भेल्यु कति 5.5% 0.055 हुन्छ अनि वान के वानको भेल्यु कति वान प्लस 0.05 हुन्छ यसको पावर वान हुन्छ यसको पावर टू हुन्छ अनि यो होलको पावर वान बाई वान हुन्छ अनि यहाँ माइनस वान हुन्छ अब यो हामी गऱ्यो भने 1.055 स्क्वायर भइहाल्छ अनि यो हामी गऱ्यो भने 1.05 नै हुन्छ पावरमा केही फरक पर्नेवाला छैन अनि यसको पावर हामी वान गऱ्यो भने वानै हुन्छ त्योसँग पनि त्यति मतलब नराख्नु होला ठिक छ किनभने पावर त्यति गऱ्यो भने यति नै हुन्छ अब हामी यसलाई क्यालकुलेटर गरिदिन्छौँ भने कति हुन्छ अब हामी के गर्छौँ क्यालकुलेसन गर्ने गर्छौँ 1.055 पावर कति टू त यो कति हुन्छ 1.1130 हुने गर्छ हामी पावर गऱ्यो होइन 1.055 को पावर हामी टू गऱ्यो भने कति आइरहेछ 1.1130 आइरहेछ अनि हामी डिभाइड गरिदिन्छौँ 1.05 अनि माइनस वान हुन्छ अब यो हामी डिभाइड गऱ्यो भने 1.05 यदि हामी डिभाइड गऱ्यो भने यो कति आउँछ 0.06002 आउँछ माइनस वान हामी गरिदिन्छौँ होइन यो 1 आउँछ होइन जिरो यहाँ 1 नै हुन्छ 1.06002 माइनस वान अब माइनस वान हामी गरिदिन्छौँ भने यो हाम्रो भइहाल्छ 0.06 हुन्छ होइन 0.06002 यता आउने गर्छ होइन अब हामी करमा लेख्यो भने के गर्छौँ हामी 100 मल्टिप्लाई गरिदिनुपर्छ यदि हामी 100 मल्टिप्लाई गऱ्यो भने 6% नै हुन्छ होइन कति पर्सेन्ट हुन्छ 6% नै हुने गर्छ किनभने यो 0 यहाँ के छ त 0.0 होइन 0.6 रहेको छ अनि 0.0 छ भने यहाँ केही फरक पर्नेवाला छैन त्यही भएर यो कति पर्सेन्ट 6% भइ नै हाल्यो ल यो भयो हाम्रो वान इयर सेक्युरिटिज वान इयर फ्रम नाउको भ्यालु हामी यहाँ लेखिदियो यो भयो ए नम्बर अब बी नम्बरमा के भनिरहेछ वान इयर सेक्युरिटिज टू इयर फ्रम नाउ यहाँ हेर्नुहोस् न अब बी नम्बरमा के भनिरहेछ वान इयर सेक्युरिटिज होइन वान इयर सेक्युरिटिज टू इयर फ्रम नाउ होइन टू इयर्स फ्रम नाउ अब यस्तो कन्डिसनमा के निकाल्नु होला म पहिला नै के भन्यो 1 2 3 4 5 6 यस्तो छ म पहिला नै के भन्यो त अन्तिममा रहेको इयरमा अन्तिममा के रहेको छ टू रहेको छैन त अन्तिमको वाक्यमा रहेको इयरलाई जहिले पनि त्यही इयरमा आफ्नो हातलाई लिएर जानु होला टु इयर भनिरहेको छ त टु इयरमा लिएर जानु होला अनि कति इयर अगाडि जानु छ किनभने नाउ भनिरहेछ नाउ भन्छ भने हामीलाई अगाडि जानुपर्छ कहाँ जानुपर्छ अगाडि जानुपर्छ त्यही भएर वान इयर भनिरहेको छ त वान इयर हामी अगाडि आउँछौँ कति इयर वान इयर हामी अगाडि आउँछौँ भने अनि बिचमा के भइहाल्छ त्यसको मतलब हामीले के निकाल्नुपर्छ 2K3 निकाल्नुपर्छ के निकाल्नुपर्छ 2K3 हामीलाई निकाल्नुपर्ने हुन्छ अब हामी के गर्छौँ त यो 2K3 निकालिदिन्छौँ होइन अब सेम त्यही प्रोसेस केही गर्नु छैन टी के एनको फर्मुला होइन 1 + 0KN^2 होल डिभाइड बाई 1 + 0KT^T होइन व होइन यहाँ अहिले एन नै गर्नुहोस् यहाँ टी गर्नुहोस् अनि यहाँ हाम्रो 1 / n - t - 1 हुन्छ अब यहाँ हेर्नुहोस् 1 भयो यहाँ निकाल्नु छ कि हामीलाई 2K3 निकाल्नु छ के निकाल्नु छ 2K3 त टीको ठाउँमा 2 एनको ठाउँमा 3 यहीँ त राख्नु छ त्यहाँ के गर्नु होला अब 1 + 0KN^2 ठाउँमा कति 3 अनि एनको ठाउँमा कति 3 अनि यहाँ 1 + 0KT को ठाउँमा कति 2 होइन टीको ठाउँमा कति 2 अनि टीको ठाउँमा कति 2 अनि होल पावर 1 / n^3 टीको ठाउँमा 2 अनि माइनस 1 यस्तै त हामी गर्छौँ होइन अब हेर्नुहोस् यसलाई हामी सोल्भ गर्छौँ भने 1 +
जीरो के थ्री ओके के थ्री को वैल्यू कति 6% 6% को अर्थ हाम्रो 0.06 हुने गर्छ अनि पार्ट 3 चाहिँ भने पार्ट 3 अनि 1 प्लस 0 के 2 को वैल्यू कति 50.555 हुन्छ 0.055 हुन्छ अनि यो हामी गरेको 0.05 अनि यो गरेको 0.06 हुने गर्छ फ्रैक्शनमा गरिदियो त यहाँ हाम्रो के हुन्छ त 0.5 हैन यो 55 को पर्सेंटेज हामी गरियो भने 0.055 हुने गर्छ 2 छ भने 2 अनि यहाँ हामी गरे भने 1 बाइ 1 हुन्छ त्यसले फरक पर्दैन के 1 बाइ 1 छ भने तर कहिलेकाहीँ हाम्रो यहाँ 4 अनि 2 हुन सक्छ भने 2 ले फरक पर्छ तर 1 बाइ 1 ले के फरक पर्छ त 1 नै आउँछ अब यसलाई हामी जोड्यो भने 1.06 को पावर के गर्नु पर्छ 3 अनि यसलाई हामी जोड्यो भने 1.055 को पावर के गर्नु पर्छ 2 गर्नु पर्छ यो पावर सँग के मतलब छैन किनभने 1 बाइ 1 गरे भने त्यति नै पुग्ने गर्छ अब हामी के गर्छौं त पावर लाई गर्ने गर्छौं यहाँ 1.06 को पावर कति गर्नु होला 3 गर्नु होला यहाँ कति आउँछ 1.199 हो हैन 1.1910 आइराछ हैन डिवाइड बाइ यसको पाइ स्क्वायर गर्नु छ 1.055 को पावर 2 त्यो कति हुन्छ 1.1130 हुने गर्छ माइनस 1 अब हामी यो डिवाइड गर्दिन्छौं 1.1910 डिवाइड बाइ 1.1130 यहाँ हाम्रो कति हुन्छ त 1.07 हैन डबल 0 छ भने फरक पर्न वाला छैन हैन ल अब हामी यसमा माइनस 1 गर्दिन्छौं सेम त्यस्तै छ केही फरक छैन के 0.07008 हुन्छ अरमा हामी लेखियो भने हैन अरमा हामी लेखियो भने इन्टु हामी 100 गरियो भने यो कति हुन्छ त 7% हामी लेखिरा छु ल उता दुईटा 0 छ भने किन लेख्नु त हैन 7% भयो नत्र हाम्रो यहाँ 008 छ भने हैन 008 छ भने हामी यसलाई 7 हैन लिनु छ भने लिनुस् न त फरक पनि पर्दैन 7.0 अनि 8 छ भने यहाँ 1 गरिदिनुस् न भयो त हाल्यो हैन यति भइहाल्छ अर्को चाहिँ हाम्रो फर्मुला के छ त अर्को अब हामी निकाल्ने गर्छौं यहाँ भनिराछ सी नम्बर कति नम्बर सी नम्बर अब यहाँ हेर्नु त सी नम्बरमा 2 इयर सिक्युरिटीज 1 इयर फ्रॉम नाउ हैन मैले शॉर्टकटमा लेख्यो तपाईहरु गर्नु होला 2 इयर सिक्युरिटीज 1 इयर फ्रॉम नाउ यस्तो गरेर दिएको छ हैन त म पहिला नै के भन्यो त जस्तै 1 2 3 4 5 यति सम्म जहिले पनि यो अन्तिम इयर लाई हेर्नु होला के अन्तिम इयर जहाँ हुन्छ भने त्यहाँ आफ्नो हातले लिएर जानु होला त अन्तिम इयर भनेको 1 इयर हो त आफ्नो हातले 1 इयर मा जानुस् न लिएर 1 इयर भयो अनि कति इयर 2 इयर त 1 2 2 वर्ष अगाडि जानु होला किनभने नाउ हो त्यसको मतलब 1 2 के हुन्छ 3 1 के 3 निकाल्नु पर्छ हैन यस्तो कन्डिसनमा हामीलाई के निकाल्नु पर्छ 1 के 3 निकाल्नु पर्छ अब हामी के गर्छौं त यहाँ 2 2 इयर सिक्युरिटीज 1 इयर फ्रॉम नाउ भनिराछ भने मैले अनि गिराले के निकाल्नु पर्छ 1 के हैन 1 के 3 निकाल्नु पर्छ अब हामी त्यही लेख्छौं बाइ युजिंग एक्सपेक्टेशन थ्योरी हैन हामी त्यही लेख्ने गर्छौं TKN को फर्मुला हैन TKN को फर्मुला के हुन्छ त 1 + 0 के n को पावर n हुन्छ अनि होल डिवाइड बाइ 1 + 0 के t को पावर के हुन्छ t हुन्छ अनि यो गयो भने n 1 डिवाइड बाइ n - 1 हुन्छ अनि -1 भयो हैन n - t हुन्छ यो अब यहाँ हामी गर्छौ भने 1 + 0 के यहाँ निकाल्नु छ कि हामीले TK के निकाल्नु छ 1 के 3 n को ठाउँमा कति 3 t को ठाउँमा कति 1 n को ठाउँमा कति राख्नु होला 3 अनि यहाँ पनि हाम्रो के भइहाल्छ 3 अनि 1 + 0 के t को पावर 1 नै हुन्छ पावर 1 गरे भने त्यही हुन्छ अनि होल पावर 1 डिवाइड बाइ n को भ्यालु 3 - 1 गर्ने अनि माइनस यहाँ 1 गर्ने अब यो हामी गर्छौ भने 1 + 0 के 3 को भ्यालु कति 0.06 को पावर 3 अनि यो हामी गर्छ भने 1 + 0 के 1 को भ्यालु कति 0.05 पावर सँग के मतलब हुँदैन यसको किनभने 1 नै छ
यो अब यहाँ फरक पर्छ कि 3 माइनस 1 छ भने 2 हुन्छ नि त अनि माइनस 1 अब यहाँ फरक पर्छ के 1.06 को पावर 3 हुन्छ अनि यहाँ हाम्रो 1.05 ले दिइराछ कि पावर 1 ले दिइराछ न म अनि यो होल को पावर हामीलाई 1/2 को मतलब के हुन्छ 0.5 हुन्छ नि त हो अब पहिला हामी यो h को गर्छौ 1.06 को पावर क्यूब गरेपछि कति आएको छ 1.06 को पावर क्यूब गरेछौ भने 1.1910 आएछ अनि 1.05 नै हुन्छ अनि होल को पावर 0.5 माइनस 1 अब हामी भाग गर्ने गर्छौ है अब हामी के गर्छौ भाग गर्ने गर्छौ यो 1.1910 डिवाइड बाइ 1.05 कति आयो 1.134285 हैन यति आइराछ हामी त्यो गर्छौ हैन यहाँ हामीलाई कति आयो त 1.1342 आएछ यसको पावर 0.5 माइनस 1 हुन्छ अब हैन के हुन्छ माइनस 1 हुन्छ अब यसको पावर हैन यसको पावर 0.5 हामी गरिदिन्छौ भने यो हुन्छ 1.065028 हुन्छ माइनस 1 हामी गरिदियो भने अनि माइनस 1 हामी गरिदियो भने यो हुन्छ 0.0650 हुन्छ भइहाल्छ यति भने अरमा हामी लेख्यो भने 100 ले मल्टिप्लाई गरिदिन्छौ 6.5% हुने गर्छ 6.5% के आयो त यसको पनि आन्सर आयो हैन यस्तो हामीलाई क्वेशन दिने गर्छ के फाइनल एग्जामको दृष्टिकोणले यो महत्त्वपूर्ण क्वेशन रहेको छ यो एकदम बिबिआई रहेको छ यो तपाईहरु गर्नु होला के केही छैन नाउ भन्छ भने अन्तिम इयरको जहिले पनि आफ्नो हात लिएर जानु होला नाउ भन्छ भने अगाडि अनि ड्युरिङ द इयर भन्छ भने पछाडि तर हाम्रो एउटै टिप्स के हो कि अन्तिम इयरमा जहिले पनि आफ्नो हातलाई हातको कलमले लिएर जानु होला अनि त्यसको ड्युरिङ भन्छ भने पछाडि आउनु होला यदि नाउ भन्छ भने त्यो हातको अगाडि जानु होला अनि एक्सपेक्टेसन थ्योरीको फर्मुला लगाएर हिसाबलाई गर्नु होला हैन अब हाम्रो यहाँ जे जति क्वेशनहरु थियो नि हैन त्यो हामी गरियो अब हामी नभयो एनालिटिकल क्वेशनलाई हामी अर्को भिडियोमा लिएर आउने गर्छौ आजको लागि यति नै यदि तपाईहरु पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुस् र बढ्दो भिडियो थर्ड इयरको साथीहरुमा शेयर पनि गर्नुस् ताकि उहाँहरुको हेल्थ टु डिटेल मिलोस् हस् नमस्ते धन्यवाद